नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। लिपुलेख उठिरहने विषय हो। कुनै समय कङ्ग्रेस यो विषयमा चर्चा गर्न त्यति उदार मानिँदैनथ्यो, तर अहिले कङ्ग्रेसका लागि नै यो ठुलो विषय बनेको छ। नेपाली भूमि लिपुलेखमा भारत र चीनले द्विपक्षीय सम्झौता गरेपछि दुवै ठुला छिमेकीले नेपाललाई सोध्न समेत आवश्यक ठानेनन्। त्यतिखेर यो राष्ट्रिय चर्चा परिचर्चाको विषय बन्यो, तर कसैले पनि दुवै देशलाई यो के गरेको भनेर सोध्ने आँट समेत गरेन। तर प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट फर्किएपछि नेपाली काङ्ग्रेसले यो विषयलाई एकाएक संसद बैठकमा प्रवेश गराएपछि लिपुलेखको विषय पुनः राष्ट्रिय रूपमा चर्चामा आएको छ। प्रधानमन्त्री ओलीले आवश्यक गृह कार्यको अभावमा चीनसँग यो विषय प्रवेश नगरेको प्रष्टोक्ति दिए पनि काङ्ग्रेसले अब यही विषयको तीर चलाउने भने निश्चित छ। लिपुलेखबारे प्रधानमन्त्रीको चीन भ्रमणमा कुरा नउठेको भन्दै प्रतिपक्ष कङ्ग्रेस असन्तुष्ट। तयारी अभावको कारण कुरा हुन नसकेको प्रधानमन्त्रीको प्रष्टोक्ति। वर्षौं लामो विवादपछि रानीपोखरीको पुनर्निर्माण कार्य सुस्त गतिमा। पुनर्निर्माण कहिले टुङ्गिएला भन्ने प्रश्न अझै पनि अनुत्तरित। देशको अग्रणी शिक्षालय मानिएको दरबार हाईस्कुलको अवस्था दयनीय। अहिले 150 को हाराहारीमा रहेका विद्यार्थी बचाउनै हाईस्कुललाई धौ धौ। साढे 33 किलो सुन प्रकरणमा थप एक पक्राउ। बिरगन्जका व्यवसायी राजु दारुका काठमाडौँबाट प्रहरी नियन्त्रणमा। भारत महिला र बालबालिकाका लागि उच्च जोखिमयुक्त मुलुकका सूचीमा। कडा कानून बनाइए पनि भारतमा वर्षेनी 49,000 बलात्कारका घटनाहरू। र डेनमार्क र अस्ट्रेलियाको भाग्यको फैसला आज। विक्षिप्त अर्जेन्टिनाले नाइजेरिया विरुद्ध सकेसम्मको शक्ति लगाउने। क्रोएसियाले नवप्रवेशी आइसल्यान्डलाई सहजै रोक्ने आशा। हामी निरन्तर न्यूजमा छौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले लिपुलेखबारे प्रधानमन्त्रीको चीन भ्रमणमा कुरा नउठेको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लिपुलेखबारे तयारी अभावका कारण चीनसँग संवाद हुन नसकेको प्रष्टीकरण पनि दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा लिपुलेखबारे कुरा नगरिएको भन्दै प्रश्न गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले आफूहरूको तयारी नपुगेको भन्दै आलटाल जवाफ दिनुभयो। चीन र भारतले नेपालको भूमि लिपुलेखमा सीमा व्यापार गर्ने सहमति गरेपछि उक्त भूमि विवादमा परेको थियो। प्रधानमन्त्री ओलीले लिपुलेखबारे विषयगत अध्ययन गर्न बाँकी रहेको पनि स्पष्ट पार्नुभयो। वर्तमान सरकारको धारणा, हामी कुनै पनि हिसाबले आफ्नो सिमानाको सुरक्षा गर्छौँ, तर कतिपय कुराहरू लामो समयदेखि पेन्डिङ छन्, कतिपय कुराहरू कसरी भए ती कुराहरूको अलिकति अध्ययन गर्न, मन्त्रालयगत विषयगत अध्ययन गर्न पनि टाइम लाग्ने भयो। यत्तिकै कुरा उठाउनु र कुरा उठाएर त्यसलाई किनारामा नपुर्याउनु अनि सबै कुरा एकैचोटि उठाउनु र केही पनि निष्कर्षमा नपुर्याउनु उचित हुँदैन। यस्तै कङ्ग्रेसले चीनसँग पारवहन सम्झौतामा हस्ताक्षर हुन नसकेको कारण पनि मागेको थियो। प्रधानमन्त्री ओलीले आउँदो जुलाईमा सम्झौता हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै प्रधानमन्त्रीले आफ्नो चीन भ्रमणका उपलब्धिबारे सदनलाई जानकारी पनि गराउनु भएको थियो। अब मेन न्यूज। रानी पोखरीको डिलमा उभिएर राष्ट्रप्रमुखदेखि सरकार प्रमुखले काठमाडौँको पुननिर्माणको संकल्प गरे 2 वर्ष अघि। तर त्यही रानी पोखरीको पानी सुकेर अस्तित्व विहीन अवस्थामा पुगिसक्दा पनि रानी पोखरीले पुरानै रूप देखाउने कुनै तर्खर छैन।
विभिन्न नाममा विवादको पर्याय बनेको रानी पोखरीतिर फर्केर हेर्नेहरूको मन पनि अब त उजाड बन्न थालेको छ। दुई वर्ष अगाडि राष्ट्रव्यापी पुननिर्माण कार्यारम्भ गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीबाट विधिवत रूपमा उद्घाटन गर्नुभएको थियो। यो दुई वर्षको बिचमा रानी पोखरीकै मुहार फेरिने कुनै कार्य भएको छैन। यो दुई वर्षमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि रानी पोखरी छेउको सडकमा पटक पटक यात्रा गर्नुभयो। बाटोमा ओहोर दोहोर गर्ने क्रममा राष्ट्रपति भण्डारीको अनुहारमा मलिनता छायो कि छाएन त्यो त थाहा भएन, तर यही बाटोमा यात्रा गर्ने हजारौँ नेपालीहरू रानी पोखरीको दुर्दशा हेरेर अनुहार मलिन बनाउने गर्दछन्। काठमाडौँ नगरको मध्यमा अवस्थित रानी पोखरी राजधानीको रूप र रङ्ग पनि हो। 2072 साल वैशाख 12 अगाडि एउटा सुन्दर ऐतिहासिक सम्पदा रहेको रानी पोखरी अहिले उराट लाग्दो अवस्थामा छ। वर्षमा एक दिन तिहारको भाइटिकाको दिनमा मात्रै खुल्ने रानी पोखरीको बीचमा अवस्थित बाल गोपालेश्वर महादेवको मन्दिर पनि जीर्ण अवस्थामा छ। यद्यपि मन्दिरको पुननिर्माण कार्य आरम्भ भइसकेको छ। करिब 400 वर्ष अगाडि निर्मित मन्दिरको गजुर विक्रम सम्वत 1990 भूकम्पमा परि भत्किएपछि नयाँ स्वरूप दिइएको थियो। 2072 साल वैशाख 12 गते पूर्ण रूपमा क्षतिग्रस्त बनेको मन्दिरको पुननिर्माणको कार्य सुस्त गतिमा भए पनि आरम्भ भइसकेको छ। मन्दिरको पुननिर्माणको जिम्मा पुरातत्व विभागले लिएको छ। प्राविधिक कुराहरू छन्, सच्याउने कामहरू, त्यो काम भइ नै रहेछ। 15-20 दिन पहिलेदेखि नै सुरु भएको काम भइरहेछ र हाम्रो जुन मन्दिर पुननिर्माण काम चलिरहेछ। सिद्धाउनु पर्ने चाहिँ असारसम्म हो मन्दिर, असारको लास्टसम्म चाहिँ मन्दिर सिद्धाउनु पर्ने हो, त्यही अनुसार काम अगाडि बढिरहेछ। असार महिनाभित्र मन्दिर पुननिर्माण सम्पन्न गर्ने विभागले बताए पनि मन्दिरको अहिलेसम्मको कार्य प्रगति हेर्दा र मनसुन सुरु हुनै लाग्दा त्यस्तो सम्भावना देखिँदैन। पोखरीभित्रको मन्दिर पुननिर्माणमा कङ्क्रिट प्रयोग गरिएको भन्दै पुरातत्वविदहरू विरोधमा उत्रेपछि काम अगाडि बढ्न सकेको थिएन। गत चैत 22 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, महानगर प्रमुख विद्या सुन्दर साक्य र पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालबीच भएको छलफलले आधुनिक निर्माणका सामग्री हटाउने निर्णय गरेपछि प्रक्रिया अघि बढेको थियो। मन्दिर बाहेकको क्षेत्रको पुननिर्माण गर्ने जिम्मेवारी लिएको काठमाडौँ महानगरपालिकाले अहिलेसम्म नक्साङ्कन पनि गर्न सकेको छैन। रानी पोखरी पुननिर्माण कहिले सम्पन्न हुन्छ भन्ने प्रश्नको महानगरसँग स्पष्ट जवाब समेत छैन। अहिले हामीले काम गरेर चाहिँ भोलिका दिन कुनै पनि विवाद नहोस्, है, सबै ड्रइङ स्पष्ट होस्, काम गर्ने र गराउने दुवैले स्पष्ट होस् भनेर चाहेका थियौँ। एकचोटि विवाद आइसकेपछि फेरि पनि कुनै विवाद आयो भने त्यति राम्रो गर्दैन। जे जे छ विवाद अहिले नै गरे हुन्छ, काम सुरु गर्नुभन्दा छलफल गर्न सकिन्छ। छलफल गरिसकेर निष्कर्ष निकालिसके त्यसमा फेरि पनि विवाद गरिरहनु उपयुक्त हुँदैन। त्यस कारण अहिले परिपक्व ढङ्गले काम अगाडि बढाउनलाई ड्रइङ डिजाइन इस्टिमेट भन्दा पछिको कुरा भयो र ड्रइङ डिजाइन चाहिँ फाइनल गर्नमा अब फाइनल चरण नै पुगिसक्यो। हामी प्रशासनिक तहमा देखिएको विवाद अन्त्य भएको पनि महिनौ बितिसक्यो। पुननिर्माणको कार्यगति सुस्त छ। जवाफदेही निकायले ऐतिहासिक सम्पदा रानी पोखरीको पुननिर्माण गर्ने कार्यमा त्यति धेरै चासो नदिएको हो कि भन्ने अहिलेसम्म भएको ढिलाइ आफैमा प्रश्न छ। रानी पोखरीको अभावमा काठमाडौँ सौन्दर्य हराएको मणि झै भनेको छ। त्यसैले त्यो मणिको महिमा जति सक्दो चाँडो कायम गरे काठमाडौँको कला पुरानै लयमा फर्कदै जाने निश्चित छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। देशको अग्रणी शिक्षालय हो दरबार हाई स्कूल। दरबारिया हुँदै सामान्य घरबारियाको पहुँचमा पुगेको यो स्कूलको पछिल्लो समय अस्तित्व समेत नामेट हुने अवस्थामा पुगेको छ। अहिले भानु माध्यमिक विद्यालयको नामबाट चिनिने यो ऐतिहासिक विद्यालयको यति बिजोग छ कि अहिले 150 हाराहारीमा मात्रै विद्यार्थी छन्। राजधानीको मुटुमा रहेको यसको हविगत सुधार निध्याउनमा राज्यले यसलाई पुरै भत्काएर पुरानो स्वरूपमै बनाउने तयारी गर्दैछ र भत्काइँदैछ। जहाँनिर म उभिएको छु यो त्यही दरबार हाई स्कुल अर्थात् अहिलेको भानु माध्यमिक विद्यालयको यो पछाडिको दृश्य हो र यहाँ हामी आइपुग्दाखेरि यसको संरचना अथवा स्वरूपमा परिवर्तन ल्याउने प्रयत्न गरिएको छ। ऐतिहासिक महत्त्वको क्षेत्र भएका हिसाबले यसको जीर्णोद्धारमा यसको पूर्वाधार विस्तारमा पटक पटक ध्यानाकर्षण गराइएको थियो। त्यो राज्य पक्षलाई यससँग सरकार राख्नेहरू अथवा यसबारेमा जानकार रहनेहरू नरहनेहरू सबैले यसको स्वरूपका बारेमा पटक पटक भनेका थिए, यसलाई पुनर्निर्माण गरौँ, यसको उद्धार गरौँ। एउटा ऐतिहासिक स्कुल, नेपालकै पुरानो स्कुल, जेठो स्कुल हो र यो बिल्डिङ पनि थियो र एउटा पुरातात्विक पनि हो भनेर नकार्न नसक्ने अवस्था पनि थियो। तर पनि अब स्कुल भइसकेपछि त्यहाँ विद्यार्थी राखेर पढाउनु पर्ने,
र मानवीय क्षति सबैभन्दा ठुलो कुरा हुन्छ। त्यो हुनाले गर्दाखेरि हामीले पुरातात्विक भनेर त्यसलाई संरक्षण गरेर राख्ने मात्रै हो कि त्यहाँ विद्यार्थी राखेर पढाउने पनि हो? बस हाम्रो यही विषयमा बडो बडो अलिक चिन्ताजनक स्थिति, किनभने नेपालकै पुरानो विद्यालयमा विद्यार्थी छैनन् होइन, यो जस्तो लज्जाको विषय त हाम्रो लागि के होला र होइन? हजुरले भनेको कुरा सही हो, यो भत्किएर त होला नि होइन, भूकम्पले यस्तो क्षति पुऱ्याएको कि पहिले नै यस्तो अवस्था थियो? यो हेर्नुहोस् अब यस्तो किसिमको छ, यो पुरै काठहरू पुगिसकेका छ, यो माथि पालहरूदेखि इँटाहरू पट्टापट्टि खसिरहेको छ, यस्तो छ, अलिकति जोखिम पनि छ। हो अब यो स्कुले बालबालिकाहरू यही बाटो भएर ओहोर दोहोर गर्थ्यो होला। 2041 सालमा म आउँदाखेरि यो चाहिँ काठको भरेको थियो, यो पछि यसलाई सिमेन्टेड गरियो, जीर्णित अवस्थामा अब यसका केही ऐतिहासिक महत्त्वका वस्तुहरू अथवा यहाँ भएका चिजहरूलाई तपाईँहरूले कसरी संरक्षण गर्ने भेटिहाली खण्डमा अथवा भएका चिजहरूलाई भन्ने तर्फ पनि सोच्नु भएको छ? त्यसमा के भन्नु? पुरातत्व विभागलाई हामीले यसमा पत्रचार गरेका थियौँ, कुनै पुरातात्विक वस्तु भए पहिचान गरी त्यसको संरक्षण गरिदिनु हुन भनेर हामीले उहाँहरूलाई पत्रचार गऱ्यौँ। त्यस उपर उहाँहरूले एउटा टोली पठाउनु भयो, टोली पठाएर यहाँ सर्वे गर्नुभयो, सबै हेर्नुभयो, त्यसमा उहाँहरूले खासै पुरातात्विक भनेर किसलाई इँटालाई संरक्षण गर्ने कि होल बिल्डिङलाई संरक्षण गर्ने भन्ने त कुरै आएन, भनेपछि यहाँ त्यस्तो किसिमको केही नै छैन। त्यस्तो भेटिएको खण्डमा पुरातत्व विभागलाई अथवा नजिकको प्रहरीलाई खबर गरेर चाहिँ संरक्षण गरिदिनु होला भन्ने किसिमको उहाँहरूको आशय पत्र छ। न्यून सङ्ख्यामा विद्यार्थी रहेछन् अहिले है, 150 आरआरीमा है, दयनीय स्थिति हो देशको अग्रणी शिक्षालयको यो स्थिति। अब यसमा 150 अब कसरी बढाउने के सही हो? तपाईँले भन्ने कुरा एकदम सही हो, तपाईँले हेर्नुभयो त्यो 150 पनि विद्यार्थी जुन अहिले हामी यहाँ उपस्थित छ, यस्तो अवस्थामा त त्यति छ, किनभने यही अवस्थामा कुनै पनि अभिभावकलाई ल तपाईँ हामी कहाँ पठाइदिनुहोस् भनेपछि त्यो भन्न पनि गाह्रो, किनभने यसको अनन्य स्थिति थियो बिल्डिङको। दरबार हाई स्कुलले जुन खालको हाई हाई हिजो बोकिरहेको थियो, जसले शिक्षालयका रूपमा स्थापित भएर नेपालमा जागरण ल्याउने एउटा गन्तव्यको सुरुवात गरेको थियो, त्यसलाई फेरि निरन्तरता दिने प्रयासहरू हर बखत सोचेर अगाडि बढाएको देख्न पाइयोस्। 33.5 किलो सुन तस्करी र सनमसक्य हत्या प्रकरणबारे छानबिन गरिरहेको गृह मन्त्रालय मार्फतको छानबिन समितिले तस्करीमा संलग्न भएको आरोपमा थप एकजना पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगंजका व्यवसायी राजु दारूका रहेका छन्। प्रहरीले राजुलाई काठमाडौँको होटेल अन्नपूर्णमा छोराको विवाह स्थलबाटै पक्राउ गरेको थियो। यसअघि पक्राउ परेका हुन्डी कारोबारीहरूले उनको नाम लिएपछि उनी पक्राउ परेको समितिले जनाएको छ। राजुले तस्करीको सुन भारतमा लगेर बिक्री गर्ने गरेको प्रमाण समितिले फेला पारेको आधारमा पक्राउ गरेको समेत जनाएको छ। प्रहरीका अनुसार राजुको वीरगंजको लोहरपट्टी रोडमा साई ज्वेलर्स र कृष्ण बुलियन नामक ज्वेलरी पसलबाट सुन तस्कर हुने गरेको थियो। अब 24 हेल्थ। जिल्ला अस्पताल तेह्रथुममा शल्यक्रियाद्वारा सुत्केरी भएकी महिलाको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि महिलालाई काठमाडौँ रिफर गरिएको छ। सडक हिलामै भएको र महिलाको ज्यान गम्भीर अवस्थामा पुगेपछि थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ पठाइएको हो। शल्यक्रियाबाट सुत्केरी भएकी म्याङ्लुङ नगरपालिका 5 अम्फुवा बस्ने दिलु लिम्बुलाई थप उपचारका लागि मंगलबार काठमाडौँ ल्याइएको हो। पाठेघर फुटेर रगत बग्ने समस्या नरोकिएकाले उपचार गर्न नसकिएको उपचारमा संलग्न डाक्टर रोहित झाले बताउनुभयो। सोमबार नै उपचारका लागि धरान लानुपर्ने भए पनि हेलिकप्टर नआएका कारण लान नसकिएको बिरामीका पति गणेश लिम्बुले बताएका छन्। बच्चाको स्वास्थ्य भने राम्रो रहेको अस्पतालले जनाएको छ। म्याङ्लुङ बसन्तपुर सडक खण्डको अवस्था वर्षाका कारण हिलाम्य भएकाले स्थल मार्गबाट धरान लान नसकिएपछि ऋण खोजेर भए पनि 3,60,000 हेलिकप्टर चार्टर गरिएको हो। बिरामी लिम्बुको परिवार सामान्य खेती किसान गर्दै आएका छन्। भारत विश्वमै महिला तथा बालबालिकाका लागि असुरक्षित राष्ट्र साबित भएको छ। पछिल्लो तथ्याङ्क अनुसार भारतमा महिला तथा बालबालिकामाथिको यौनजन्य हिंसाका घटनामा निरन्तर वृद्धि हुँदै गएकाले महिला तथा बालबालिकाहरू उच्च जोखिममा परेका छन्। एक रिपोर्ट।
भारतको हरियाणा र झारखण्ड अझ बढी यौन हिंसा हुने राज्यको सूचीमा परेको छ। गत साता मात्रै भारतको झारखण्डमा 5 महिलामाथि सामूहिक बलात्कारको घटना घटेको थियो। उनीहरू सार्वजनिक स्थानबाट अपहरणमा परी सामूहिक बलात्कारको शिकारमा परेका थिए, तर बलात्कारीहरू अझै पक्राउ पर्न सकेका छैनन्। यो त एउटा उदाहरण मात्रै हो। भारतमा यस्ता घटना दैनिक जसो हुने गरेका छन्। 2018 जनगणनालाई हेर्ने हो भने 1,35,98,43,564 जनसङ्ख्या रहेको भारतमा पुरुषको कुल जनसङ्ख्या 51.3% रहेको छ भने महिलाको सङ्ख्या 48.4% रहेको छ। बलात्कारका घटनाको तथ्याङ्कलाई नै हेर्ने हो भने पनि भारतमा वर्षेनी 49,000 बलात्कारका घटना भइरहेका छन्। यो घटनाको तथ्याङ्क त प्रहरीमा परेको उजुरीको आधारमा तयार पारिएको मात्रै हो, तर वार्षिक घटना यो भन्दा धेरै हुने गरेको बताइन्छ। केही समय अघि भारतको राजधानी नयाँ दिल्लीमा एक युवती सामूहिक बलात्कारको शिकारमा परिन् र बलात्कारीहरूले बलात्कार पछि ती युवतीको विभत्स हत्या पनि गरिदिए। यो घटनापछि भारतमा ठूलो आक्रोश देखियो। सरकारले बलात्कार र महिला हिंसा विरुद्ध कडा कानूनी प्रावधान ल्यायो र अझ बालिकामाथि बलात्कार गर्नेलाई फाँसीको सजाय पनि तोकिएको छ। तर कडा कानूनको तर्जुमा गर्दा पनि भारतमा महिला हिंसाका घटनामा भने कमी आउन सकेको छैन। News24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अञ्जुला बानियाको रिपोर्ट। हामीसँग न्यूजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब 24 बिजनेस। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारी गरिरहेको बेला नेपाल ब्याङ्कर्स एसोसिएसनले लगानी योग्य रकमको अभाव देखिएको भन्दै निक्षेप र कर्जा प्रवाहको अनुपातको अन्तर मौद्रिक नीति मार्फत हटाउन माग गरेको हो। नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले बजारमा तरलता सहज बनाउन पुँजी वृद्धिको लागि निक्षेप बढाउन आवश्यक भएको बताउनुभयो। अहिले हामीलाई लगानी योग्य रकमको कमी भएको भनेको सिसिडीको कारणले हो। सिसिडीमा चाहिँ केही छुट दिनुपर्छ, आइदर यसलाई हटाउनुपर्छ अथवा यसको प्रतिशतलाई बढाउनुपर्छ अथवा विगतमा जस्तै केही चिज छुट दिनुपर्छ। हाल ब्याङ्कहरूको कुल लगानी रकमको 80% मात्र लगानी गर्न पाउने व्यवस्था छ। बजेटले लिएको 8% कुल ग्राह्यस्थ उत्पादन वृद्धि गर्ने लक्ष्यमा नै केन्द्रित भई मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा राष्ट्र ब्याङ्क जुटेको राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक नरबहादुर थापाले बताउनुभयो। प्रसंग विश्वकप फुटबलको। विश्वकप 2018 अन्तर्गत समस्या अन्तर्गतका खेलहरू जारी नै छन्। समस्या अन्तर्गतको खेलमा डेनमार्क र फ्रान्स आमने सामने हुँदा अस्ट्रेलिया र पेरु एक आपसमा खेलिरहेका छन्। यो समाचार तयार पार्दासम्म खेलमा डेनमार्क र फ्रान्स गोलरहित छन् भने अस्ट्रेलियामाथि पेरुले 1-0 गोल अन्तरको अग्रता बनाएको छ। पेरुका लागि खेलको 18 मिनटमा आन्द्रे क्यारोलोले गोल गर्दै अग्रता दिलाएका छन्। यस्तै आज राति महत्त्वपूर्ण दुई खेल हुँदैछन्। समूह डी अन्तर्गत राति 12:15 हुने खेलमा धेरैको नजर रहेको छ। एक अङ्कसहित समूहको पुछारमा रहेको अर्जेन्टिनालाई जितका लागि नाइजेरियालाई पराजित गर्नुपर्ने बाध्यता रहेको छ। About 24 weather.
प्राइम टाइम न्यूज सक्नुअघि हेडलाइन्स पुनः एकपटक। लिप्पु लेखबारे प्रधानमन्त्रीको चीन भ्रमणमा कुरा नउठेको भन्दै प्रतिपक्ष कङ्ग्रेस असन्तुष्ट। तयारी अभावका कारण कुरा हुन नसकेको प्रधानमन्त्रीको प्रष्टोक्ति। यतिकै कुरा उठाउनु र कुरा उठाएर त्यसलाई किनारामा नपुर्याउनु। वर्षौँ लामो विवादपछि रानीपोखरीको पुनर्निर्माण कार्य सुस्थ गतिमा, पुनर्निर्माण कहिले टुङ्गिएला भन्ने प्रश्न अझै पनि अनुत्तर। सबै ड्रइङ स्पष्ट होस्, काम गर्ने र गराउने दुवैले स्पष्ट होस् भन्ने चाहना। देशको अग्रणी शिक्षालय मानिएको दरबार हाईस्कुलको अवस्था दयनीय। अहिले 150 हाराहारीमा रहेका विद्यार्थी बचाउने, हाईस्कुललाई धौ धौ। अब स्कुल भइसकेपछि त्यहाँ विद्यार्थी राखेर पढाउनु पर्ने र मानवीय क्षति सबैभन्दा ठुलो कुरा हुन्छ। 33.5 किलो सुन प्रकरणमा थप एक पक्राउ। वीरगंजका व्यवसायी राजु दारुका काठमाडौँबाट प्रहरीको नियन्त्रणमा। भारत महिला र बालबालिकाका लागि उच्च जोखिमयुक्त मुलुकका सूचीमा। कडा कानून बनाइए पनि भारतमा वर्षेनी 49,000 बलात्कारका घटनाहरू। र डेनमार्क र अस्ट्रेलियाको भाग्यको फैसला आज। डेनमार्क जितका लागि सङ्घर्ष गर्दै पेरुद्वारा अहिलेसम्म अस्ट्रेलियामाथि 1-0 अग्रता। प्राइमटाइम न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते, नमस्ते।